चहुला माया साथै मारो धेरै नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिराती हो थेनो शिरमाथि माया पिराती। लमजुङमा विश्व शर्मा कुनै स्टुडियोहरू छैन, रेकर्डिङ गर्नको लागि पोखरा जानुपर्छ, सानो बच्चासँग अलिकति हिँड्न गाह्रो। हो मै मै थुमै प्रेत नारो दिरी प्रेत नारो दिरी रिस राग पैतालै नोरी माया पिराती थेनो शिरमाथि पछ्योरे जति हो तिमले ताने फसाउन नखोज सोझे ठानेर तिम्रो नै माया लाग्दछ साहिले सम्झन्छु छिन छिन तिमीले माया नगरे पनि म गर्छु दिन दिन। नमस्ते अनि हार्दिक स्वागत छ दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म तपाईँको साथमा छु सारिका चुङमाङ। र आज चाहिँ मैले एकदमै विशेष अतिथि लिएर आएको छु जो चाहिँ लमजुङबाट आउनुभएको छ साङ्गीतिक क्षेत्रमा अघि बढ्नलाई, जो चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको थियो। उहाँको सङ्गीतलाई चाहिँ तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो, सो उहाँसँगै केही कुराकानी गर्नेछु म आज। स्वागत छ कुसुम। हजुर नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। अहिले केमा व्यस्त हुनुहुन्छ नि तपाईँ? अहिले व्यस्तै भन्नाले चाहिँ अहिले म घर परिवारमै व्यस्त छु, तर सङ्गीतप्रति एकदमै माया मोह भएको हुनाले सङ्गीतको क्षेत्रमा केही गर्न सक्छु कि भन्ने आशाले एउटा आशा बोकेर आएको छु। ओके, तपाईँ लमजुङबाट काठमाडौँसम्म आइपुग्नुको मुख्य कारण चाहिँ के हुन्थ्यो पनि अलिकति भन्नु? हजुर, मुख्य कारण भन्नाले चाहिँ अब के भयो भने यस्तो अब खेलासी खेलासीमै जस्तो एउटा गीत भिडियो सामाजिक सञ्जालमा धेरैजनाले मन पराइदिनु भयो, त्यो कारणले गर्दाखेरि विभिन्न किसिमका मिडियाको व्यक्तिहरूले कन्ट्याक्ट गरेर अनि मलाई उहाँले बोलाउनु भएको कारणले गर्दा नै म आएको हुँ। ओके, त्यो सामाजिक सञ्जालसम्म चाहिँ कसरी तपाईँको त्यो गीत पुग्यो? लाइक अब सुरुमा त तपाईँलाई अब देखिरहेको थिएँ मैले पेजमा तपाईँको भिडियो, र त्यहाँनिर चाहिँ तपाईँले पछाडि बसेर गाइराख्नु भएको थियो, त्यहाँ चाहिँ त्यो पेजमा लाउने चाहिँ कसले तपाईँलाई भन्नुभयो यहाँ लाउनुपर्छ भनेर चाहिँ कसले? त्यो पनि अब एकदमै नसोचेकै कुरा अचानकै भयो भन्नुपर्छ। त्यतिकै अब मेरो दिदीको बाबु छोरा र म त्यतिकै रमाइलो गर्ने हिसाबले गीत गाएर अलिकति भिडियो रेकर्ड गरेको थियो उसले, अनि उसले चाहिँ उसको फेसबुकमा हालेको रहेछ, त्यसबाट चाहिँ स्माइल पेजको एडमिन हुनुहुन्छ सन्तोष सन्देश गुरुङ, उहाँले चाहिँ आफ्नो पेजमा लगाउनु भएछ। त्यसपछि चाहिँ मलाई चाहिँ यो बारेमा त्यति केही पनि थाहा थिएन, अनि पछि कता कताबाट अनि एडमिनले स्माइल पेजको एडमिनले मलाई कन्ट्याक्ट गर्नुभयो, तपाईँको लागि तपाईँको यो भिडियो एकदमै धेरै मान्छेले हेरेर मन पराउनु भएको छ, त्यही भएर मिडियाको साथीहरूले तपाईँलाई भेट्न खोज्नु भएको छ भनेर खबर गर्नुभयो, अनि त्यसैबाट चाहिँ म अहिले यहाँ छु तपाईँहरूको सामु। मिडियाले खबर मिडियाले एकदमै खोज्नुभएको कारण चाहिँ तपाईँ लमजुङबाट काठमाडौँसम्म आइपुग्नुभयो। हजुर ओके, तपाईँको चाहिँ मैले ओरिजिनल सङ पनि छ भन्ने सुनेको थिएँ, ओरिजिनल सङ चाहिँ तपाईँको कुन हो भनिदिनुहोस् न? हजुर, मेरो चाहिँ आजभन्दा करिब 10 वर्ष अगाडि यो गीत रेकर्ड भएको थियो, गुरुङ फिल्ममा समावेश गरिएको गुरुङ भाषाको गीत मैले गाएको छु। सङ्ख्याकै आधारमा भन्नुपर्दाखेरि गुरुङ भाषाको गीतहरू मैले 16-17 वटासम्म गाएको छु, र एकदमै त्यो मध्ये एकदमै मेरो पहिलो गीत पनि हो र एकदमै चलेको सबैले मन पराइदिनु भएको भनेको माया पिराती थेनु शिरमाथि भन्ने गीत हो, र यो गीत चाहिँ पहिला गुरुङ भाषामा थियो, अहिले आएर हाम्रो तृष्णा गुरुङजीले यसलाई कभर गर्नुभएको छ, त्योबाट पनि अझ धेरै सङ्गीत प्रेमीहरूले यो गीतलाई खोजी खोजी पनि सुन्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई यो तृष्णाजीले चाहिँ जब कभर सङ कभर गर्नुभयो तब चाहिँ तपाईँलाई कस्तो फिल भयो? हजुर, मैले फर्स्ट टाइम सुन्दाखेरि त अचम्म नै लाग्यो, अनि हो कि होइन जस्तो पनि लाग्यो, अनि सुने सबै शब्दहरू उस्तै छ, मात्र भाषालाई मात्रै उल्था गर्नुभएको छ उहाँले, शब्द उस्तै छ, गीतको भाव उस्तै छ, सुन्दाखेरि मलाई राम्रै लाग्यो। हाम्रो कन्ट्रीमा चाहिँ लाइक म्याक्सिमम् यस्तो हुँदाखेरि चाहिँ गीतको चोरीको आरोपहरू लाउँछ होइन, यो चाहिँ अब लाइक सङ्गीत चोरी भयो भनेर मुद्दाहरू लाउने गर्छ, युट्युबबाट हटाउनेहरू गरिन्छ होइन, धेरै केसहरू त्यस्तो भयो पछिल्लो समयमा। सो तपाईँले चाहिँ यो बारेमा सोच्नु भयो कि भएन? यो बारेमा मैले सोच्नुभन्दा पनि किनभने यो गीतमा मेरो चाहिँ एउटा केवल स्वर मात्रै हो होइन, यो गीतको एरेन्जरहरू हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट भयो कि भएन मलाई चाहिँ त्यो जानकारी छैन।
मेरो आफ्नै पर्सनल हिसाबले भन्नुपर्दाखेरि म पोजिटिभ लिँदै लिन्छु, राम्रो नै मान्छु, किनभने उहाँले गीतको कुनै पनि भावलाई बिगार्नु भएको छैन. अनि त्यो यो कभरबाट को कारणबाट पनि ओरिजिनल खोजी खोजेर सुनिदिनुहुन्छ. यो कस्तो भइरहेको छ भने अहिले चाहिँ लाइक कभरले कभर अलिक धेरै हिट भयो भने चाहिँ पुरानो सङ चाहिँ नचिन्ने हो कि पुरानो सङलाई चाहिँ नक्कली भनिने हो कि भन्ने डर भएको कारणले चाहिँ एकदमै धेरै कानुनी रूपमा अगाडि बढिराख्नु भएको छ होइन. त्यो यो बारेमा चाहिँ तपाईँले सोच्नु भएन, तपाईँहरूको टिमले चाहिँ सोच्नु भएन? त्यो चाहिँ मैले अघि नै भने आधिकारिक रूपमा चाहिँ मेरो खासै त्यस्तो भन्नुपर्दाखेरि छैन. यो गीतमा मैले केवल आवाज मात्रै दिएको हो र यो गीत एरेन्ज गर्नुभएको हाम्रो गुरुङ फिल्म इन्डस्ट्रीको गीत सङ्गीतको क्षेत्रमा उहाँ एकदमै अग्रज हुनुहुन्छ, धनबहादुर गुरुङ हुनुहुन्छ. उहाँहरूको के छ सल्लाह, उहाँहरूको चाहिँ के खालको रायहरू छ त्यो चाहिँ मलाई त्यति थाहा भएन. तर यो कभर सङ्गले चाहिँ पुरानो गीतलाई अरू सन्दर्भमा चाहिँ म भन्न सक्दिनँ. तर यो गीतको विषयमा चाहिँ यो चाहिँ एकदमै गुरुङ भाषामा भएको हुनाले हाम्रो गुरुङ समाजमा देश विदेशमा एकदमै प्रचलित गीत हो, छायामा परेको जस्तो चाहिँ मलाई लाग्दैन. किनभने ओरिजिनल भनेको ओरिजिनल नै हुन्छ. हजुर, भनेपछि तपाईँ यो कभर सङ्गदेखि चाहिँ एकदमै खुसी नै हुनुहुन्छ? हजुर, म पोजिटिभली नै लिन्छु. तपाईँले जुन गीत गाएर तपाईँ चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको थियो है, त्यो गीत चाहिँ गाएर अलिकति सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई. हुन्छ, अब त्यो गीत चाहिँ मैले ख्याल ख्यालमै त्यतिकै गाएको थिएँ, यस्तो हुन्छ भनेर त सोचेको थिएन, तर समयले एउटा मौका दिएको छ. हुन्छ, अलिकति सुनाउँछु. तिम्रो नै माया लाग्दछ साईले सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि म गर्छु दिन दिन, तिमीले माया नगरे पनि म गर्छु दिन दिन. आज रमैले भातै रखायो ते हुन त गाभाको, के माया गर्थ्यौ तिमीले साईली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साईली म जस्तो जाबाको. रातो र चोले निलो र चोले कुन चोले सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको. धन्यवाद. तपाईँको भोइस चाहिँ यति मिठो छ कि लाइक जसले सुन्यो त्यसले एकदमै धेरै मन पराउनुहुन्छ, तपाईँलाई फलो गर्नुहुन्छ. लाइक तपाईँको चाहिँ अब सामाजिक सञ्जालमा यस्तो धेरै भाइरल भइसकेपछि तपाईँलाई अफरहरू चाहिँ आयो कि आएन सङ्गीत क्षेत्रमा? हजुर, यो चाहिँ अब धेरै समय पनि भएको छैन होइन, भर्खर भर्खरै भाइरल भएको छ, अब तपाईँहरूको सामु आएको छु, अब चाहिँ के हुन्छ के भन्ने आशा चाहिँ लिएको छु. अभियसली पनि हुन्छ नै होला. ओके, तपाईँको अब मैले फ्यामिलीसँग पनि जोड्न चाहेँ है, तपाईँको फ्यामिलीमा चाहिँ को हुनुहुन्छ? हजुर, मेरो चाहिँ घरमा अहिले यहाँ सँगै बस्ने चाहिँ मेरो सासू हुनुहुन्छ, अनि देउरानी, मेरो हस्बेन्ड र देउर चाहिँ बाहिर हुनुहुन्छ, हामी अनि बच्चाहरू छ, दुईजना बच्चाहरू नानीहरू छ, हामी यतिजना नै हो, सँगै बस्छौँ, खुसी छौँ. ओके, तपाईँ चाहिँ यस्तो भाइरल भइदिनु भयो सामाजिक सञ्जालमा 81 यी सबैजनाको अब सबैजनालाई फलो गर्न थाल्नुभयो, तपाईँलाई चाहिँ त्यति बेला चाहिँ तपाईँको फ्यामिलीबाट चाहिँ अनि हस्बेन्डबाट अब रिलेटिभ्सबाट फ्रेन्ड्सबाट चाहिँ कस्तो फिडब्याक आयो? हजुर, फिडब्याक चाहिँ एकदमै पोजिटिभ आएको छ सबैजनाले, किनभने पहिला चाहिँ अब सङ्गीत क्षेत्रमै लागेको, अलिक बिचमा आएर अलिकति ग्याप भयो, र अहिले फेरि यस्तो मौकाहरू आउँदाखेरि, राम्रो कुराहरू आउँदाखेरि सबैले सपोर्ट गर्नुभएको छ, अब चाहिँ पछि नहट्नु भन्ने खालको विचारहरू सबैले सल्लाहहरू दिनुभएको छ. भनेपछि तपाईँलाई चाहिँ सपोर्ट चाहिँ फ्यामिलीबाट चाहिँ एकदमै धेरै छ अहिले चाहिँ. ओके, तपाईँले अनि अर्को पनि एउटा गीत गाउनुभएको थियो जुन चाहिँ हिन्दी थियो तर पनि एकदमै मिठो सुनिएको थियो, त्यो चाहिँ त्यो पनि अलिकति सुनाइदिनुहोस् न. हुन्छ, हिन्दी गीत गाउँछु, कहिले कहीँ राम्रो लाग्छ. मोह मोह के धागे, मोह मोह के धागे,
ये टोह टोह ना लागे किस तरह गिरहाए सुलझे, ये मोह मोह के धागे तेरे उंगलियों से जा उलझे। ये टोह टोह ना लागे किस तरह गिरहाए सुलझे, है रोम रोम एक तारा, है रोम रोम एक तारा जो बादलों में से गुजरे, है ये मोह मोह के धागे तेरे उंगलियों से जा उलझे। ये टोह टोह ना लागे किस तरह गिरहाए सुलझे। थैंक यू। तपाईँको भोइस चाहिँ नि जति सुन्यो उति सुनिरहँ जस्तो लाग्ने रहेछ, यति मिठो छ, मलाई त सुनिरहँ जस्तो लाग्यो। तपाईँ चाहिँ लाइक यति मिठो भइसक्यो, अब यो नेपालमा त यत्रो धेरै अहिले त अपर्च्युनिटीहरू आइरहेछ, सिङ्गिङ कम्पिटिसनहरू यत्रो ठुलो ठुलो रियालिटी सिङ्गिङ कम्पिटिसनहरू भइरहेछ, तपाईँले त्यहाँ जाने सोच चाहिँ बनाउनु भयो? हजुर, सोच चाहिँ अब त्यस्तै भयो, अलिकति उमेरको कुरा पनि आउँछ होइन, अहिलेको सोहरू भनेको प्रायः जस्तो अलिकति उमेरको। अहिले लोक स्टार आइरहेछ नि, लोक स्टार चाहिँ एकदमै, लोक स्टारमा चाहिँ जति उमेरको बच्चादेखि लिएर बुढो बुढी बुढाबुढीसम्मकै हुनुहुन्छ, त्यहाँ चाहिँ जो जाने सोच बनाउनु भएन तपाईँले? कतिपय कुराहरू यस्तो हुन्छ, जानकारी पनि हुँदैन, अब अहिले भर्खरै मात्रामा अलिकति चासो लिएर हिँडिरहेको र अब बिस्तारै बिस्तारै थाहा हुन्छ, तर अहिलेसम्म चाहिँ अलिकति घर परिवारमै व्यस्त भएको कारणले गर्दाखेरि चासो पनि अलिक नलिएको हो कि, मेरो आफ्नै गल्ती कमजोरी पनि हो कि, त्यो भएर पनि अहिलेसम्म चाहिँ कुनै पनि भाग लिएको छैन। तपाईँले चाहिँ कुनै समयमा सिङ्गिङ क्लास चाहिँ लिनुभएको थियो कि थिएन, यो या फेरि तपाईँको यस्तो नेचुरल भयो? हजुर, क्लास चाहिँ लिँदै नलिएको भन्नु पनि मिल्दैन, तर मैले बेसिक छ महिनासम्म यही राष्ट्रिय नाच घरमा छ महिनासम्म क्लास लिएको थिएँ पहिला, त्यति नै हो लिएको। त्यस पछाडि चाहिँ तपाईँले अब घर सम्हाल्दा सम्हाल्दै त्यस पछाडि चाहिँ म लमजुङ नै ब्याक भएँ, त्यसपछि यस्तो घर पुर्याएर व्यस्त भएँ केही समय चाहिँ। अब चाहिँ काठमाडौँ कति समयको लागि आउनुभएको छ, कति समय बस्नुहुन्छ? अहिले चाहिँ म तपाईँहरूले नै मिडियाको साथीहरूले बोलाउनु भएर खास गरी चाहिँ यसैको लागि आएको, अहिले चाहिँ अब एक दुई दिनको बसाइ हुन्छ होला। जब तपाईँ नि त्यो भाइरल हुनुभयो सामाजिक सञ्जालमा चाहिँ एकदमै धेरै, अब अचानकमा त्यो भिडियो अपलोड भयो र तपाईँलाई यति धेरै माया गरिदिनु भयो, तब चाहिँ तपाईँलाई कस्तो लाग्यो कि आइम अचम्म लाग्यो? हजुर, अचम्म लाग्यो, अनि म आफैलाई पनि कन्फिडेन्ट थिएन, सायद मलाई यति माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ अहिले आएर चाहिँ थाहा भयो, मेरो आवाजले यति मन पराउनु हुँदो रहेछ भनेर चाहिँ, ममा पनि केही क्षमता केही खुबी रहेछ भन्ने खालको एउटा विश्वास चाहिँ अहिले आएर पैदा भएको छ मनमा चाहिँ। तपाईँलाई चाहिँ फ्यामिलीबाट पनि एकदमै धेरै सपोर्ट मिलिरहेछ, फ्यान फलोवर्सहरू पनि एकदमै बढिरहेछ, अब चाहिँ गीतलाई चाहिँ यो सङ्गीत क्षेत्रमा चाहिँ कन्टिन्युटी दिनु? हजुर, अब चाहिँ त्यस्तै सोच लिएर चाहिँ म अगाडि बढेको छु, मौकाहरू पाएँ भने अवश्य काम गर्नेछु। फ्यामिलीमा चाहिँ तपाईँको चाहिँ छोराछोरीहरू पनि हुनुहुन्छ भन्नुभयो, उहाँहरूले चाहिँ तपाईँलाई कस्तो फिडब्याक दिनुभयो जब तपाईँ भाइरल हुनुभयो? अहिले त अब अलिक बुझ्ने छैनन्, सानै छ, मेरो एउटा बाबु छ 10 वर्षको छ, त्यति यो विषयमा चाहिँ उनीहरूलाई त्यति जानकार छैन अहिले चाहिँ, पछि अब ठुलो हुँदै गएपछि बुझ्ला भन्ने आशा छ। ओके, हाम्रो नेपालमा चाहिँ भर्खरमा त एकदमै फेमस एकदमै धेरै भ्युज पाएको हाम्रो यो प्रकाश सपुतको गीत चाहिँ गलबन्दी भन्ने चाहिँ तपाईँले सुन्नुभयो कि? हजुर, सुनेको छु। यो गीत चाहिँ तपाईँलाई आउँछ कि आउँदैन? आउँछ, अलिअलि सुनाइदिनुहोस् न, एउटा मात्रै टुक्का टुक्का भन्छ है हाम्रोतिर लोकगीतको। हे भो भो फुर्ती नलगाऊ धनको तिमी राम्रो, छैनौ रे मनको पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय हाय पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर। एकदमै मिठो भइसक्यो। तपाईँ यो जुन वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि हुनु बाँधिनुभन्दा अगाडि चाहिँ तपाईँले यो सङ्गीत क्षेत्रमा लाग्नुभएको थियो, 81 छोड्नुको कारण चाहिँ के हो तपाईँको?
मेरो चाहिँ यस्तो वैवाहिक विवाह भन्दा अगाडि चाहिँ गाउँथे सानैबाट स्कुलतिर कलेजतिर गाउँथे तर मेरो सबै गीतहरू चाहिँ विवाहपछि नै रेकर्ड भएको विवाहभन्दा अगाडि चाहिँ गीत रेकर्ड भएको थिएन विवाहपछि चाहिँ मेरो हस्बेन्डको उहाँको स्वीकृतिबाट नै गीतहरू रेकर्ड भएको थियो यो बिचमा के भयो भने अलिकति म आफूले पनि बच्चा सानो थियो त्यही भएर पनि हाम्रो फेरि लमजुङमा बेसी सहरमा कुनै स्टुडियोहरू छैन रेकर्डिङ गर्नको लागि पोखरा जानुपर्छ सानो बच्चासँग अलिकति हिँड्न गाह्रो अनि त्यसरी त्यसरी अब डिस्टेन्स हुँदै गयो त्यसपछि नयाँ कलाकारहरू आउनुभयो त्यस्तै भयो त्यसरी चाहिँ छायामा भन्दा पनि ओझेल भएको म आफ्नै कारणले पनि हो तपाईँले चाहिँ अगाडि बढ्नु नचाहनु भएन नचाहनु भन्दा पनि परिस्थिति नै त्यस्तै भयो हजुर ओके तपाईँको एउटा गीत चाहिँ अब कृष्णजीले चाहिँ कभर गर्नुभएको छ भन्नुभयो त्यो जुन गर्नुभएको छ त्यो गीत चाहिँ तपाईँकै मुखबाट पनि सुनौँ न त गुरुङ भाषामा छ है त्यो गीत चाहिँ हो मै प्रेत नारो दिरी रिस राग पैताले नोरी माया पिरती थेनो शिरमाथी माया पिरती थेनो शिरमाथी प्रेत नारो दिरी प्रेत नारो दिरी रिस राग पैताले नोरी माया पिरती थेनो शिरमाथी माया पिरती थेनो शिरमाथी मादल रहना झ्याउरिङ्यो सेना दुखलाई सुख दोमै दिन हो दुखलाई सुख दोमै दिन दुख यो बचु कर्म मुन नास ठोरी छिसिलै टिल्तुन हो नास ठोरी छिसिलै टिल्तुन रिम थुमै प्रेत नारो दिरी प्रेत नारो दिरी प्रेम से न तिखेर बेजुनेरी माया पिरती थेनो शिरमाथी माया पिरती थेनो शिरमाथी धन्यवाद ए यो चाहिँ मैले नबुझे तापनि तर एकदमै मिठो छ जस्तो लाग्यो मलाई होइन जुन कभर गर्नुभयो नि कृष्ण गुरुङले उहाँको त्यो कभर गरेको चाहिँ तपाईँलाई आउँछ भने त्यो पनि अलिकति सुनाइदिनुहोस् न कतिको डिफ्रेन्स सुनिन्छ भने गीत फेरि याद गर्न माया हो जाउला माया साथै मारो धेरै साथै मारो धेरै नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिरती हो थेनो शिरमाथि जाउला माया साथै मारो धेरै नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिरती हो थेनो शिरमाथि माया पिरती हो थेनो शिरमाथि सुन्दा पनि एकदमै सिमिलर नै सुनिँदो रहेछ होइन सङ्गीत र शब्दहरू सबै उस्तै छ मात्र उहाँले नेपाली भाषामा यसलाई उल्था गर्नुभएको छ अनि जुन बाजाको विषयहरूमा छ अलिकति अहिलेको जेनेरेसनलाई मनपराउने खालको गरेर उहाँले कभर गर्नुभएको छ यो गीत चाहिँ सुन्दाखेरि राम्रै लाग्छ सुन्दाखेरि तपाईँलाई चाहिँ जोस् एकदमै खुसी लाग्छ अहिले चाहिँ फेरि नेपालमा चाहिँ लाइक कपिराइट लगाइदिइहाल्ने है यस्तो नगर्ने युट्युबबाट हटाइदिने भइरहेछ अब सङ्गीत प्रेमी भएपछि सङ्गीतको हरेक किसिम कलाकारको कलाको सम्मान गर्नुपर्छ त्यो चाहिँ हरेकले आफ्नो ठाउँमा बसेर गर्नैपर्छ आफूले सम्झिनुपर्ने कुरा हो म चाहिँ राम्रो खालको सङ्गीत राम्रो खालको गीतहरू चाहिँ माया गर्छु जस्तो जसले गाउनु भए पनि राम्रो खालको गीत सङ्गीतलाई माया गर्छु सम्मान गर्छु ओके तपाईँ अब जस्तै नेपालमा त एकदमै धेरै सिङ्गरहरू हुनुहुन्छ होइन नेपालमा पनि बाहिर देशमा पनि हुनुहुन्छ तपाईँ चाहिँ कुन सिङ्गरदेखि चाहिँ सिङ्गरको सङ सुनेर चाहिँ तपाईँ इन्सपायर हुनुभयो मलाई चाहिँ सानैबाट मलाई कुन्ती मुक्तानजीको उहाँको गीत एकदम मनपर्ने अनि सुन्ने स्कुलतिर गाउने उहाँको कुन सङ चाहिँ तपाईँलाई एकदमै मनपर्ने गीतहरू पहिला पहिलादेखिको गीतहरू पुरानो पुरानो गीतहरू सुन्ने एकदमै मनपर्ने अहिले हालैमा अहिले म स्मुलमा पनि अलिकति यो स्मुल भन्ने एप्लिकेसन छ त्यसमा पनि अलिकति एक्टिभ छु त्यसमा यस्तो कम्पिटिसनहरू भइरहन्छ होइन ग्रुप ग्रुपहरूको यस्तै कम्पिटिसनमा मैले पोहोरकै भाग लिएको थिएँ एउटा त्यो जितेको पनि थिएँ मैले
यसको फाइनल राउन्डमा चाहिँ मैले गाएको गीत खुट्टा तान्दै गर भन्ने गीत अलिकति सुनाएको जल्छौ आरिसैले अझै जल्दै गर कति जल्छौ आरिसैले अझै जल्दै गर म त हिँड्छु मेरै बाटो म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर खुट्टा तान्दै गर काँडे तारको भार लाए नि मेरो यात्रा रोकिन हत्केलाले सूर्यलाई कहिले पनि छेकिन कति काट्छौ कुराहरू अझै गर्दै गर म त हेर्छु मेरै बाटो म त हेर्छु मेरै बाटो खुट्टा तान्दै गर खुट्टा तान्दै गर खुट्टा तान्दै खुट्टा तान्दै गर हजुर अलिकति कोसिस गरेकै माफी माग्न चाहन्छु एकदमै राम्रो एकदमै मिठो भइसक्यो तपाईँ यति मिठो भइसक्यो तपाईँको फ्यामिलीमा तपाईँको मात्रै हो कि अरूमा पनि हजुर गाउनुहुन्छ मेरो दिदीहरू पनि सबैले गुनगुनाउनु त गुनगुनाउनुहुन्छ सबैले तर यसरी अगाडि चाहिँ आउनुभएको छैन यसरी अगाडि चाहिँ तपाईँ मात्रै आउनुभएको छ त्यही भएर पछाडि फ्यामिलीबाट पनि एकदमै सपोर्ट छ तपाईँलाई अहिले चाहिँ छ ओके तपाईँको अमूल्य हामीलाई समय हामीलाई दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद र तपाईँलाई अब अन्त्यमा चाहिँ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ हजुर अब ढिलै भए पनि आउने कोसिस गरेको छु गीत सङ्गीतको क्षेत्रमा केही गर्ने मौका पाउँछु कि भन्ने आशा लिएको छु मौका पाएँ भने अवश्य काम गर्नेछु त्यति बेला चाहिँ तपाईँहरूको साथ सपोर्टको हौसलाको आवश्यक पर्नेछ सहयोग दिनुहोला साथ दिनुहोला आएँ भने चाहिँ मन पराइदिनु होला यही भन्न चाहन्छु र जति पनि मिडियाकर्मीहरू तपाईँहरूले मलाई यहाँसम्म बोलाएर त्यो सुनौलो अवसर दिनुभयो एउटा चिन्ने मौका दिनुभयो त्यसको लागि चाहिँ तपाईँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु अझ धेरै प्रगतिको कामना गर्दछु धन्यवाद थ्याङ्क यू सो मच